हामी चुचुरोको झन्डै नजिक आउँदै गर्दा तल हेर्दाखेरि हामीले सुन्दर दृश्य अवलोकन गर्न पाइरहेका छौँ। यहाँबाट समुद्र देखिन्छ, समुद्रको छेउमा बस्दै र केही हदसम्म सिटी एरिया पनि देखिन्छ र त्यो सँगै वन जङ्गल र चट्टान भएको ठाउँ एकैपटक हेर्दा ठ्याक्कै भन्नुपर्दा स्वर्गीय आनन्द महसुस भइरहेको छ। हामी 5 जनाको समूहमा अहिले यात्रा गरिरहेका छौँ र यो हाम्रो 5 जनाको समूहमा गरेको यात्रा आज तेस्रो पटकको यात्रा हो, जसले गर्दाखेरि पहिलाभन्दा आज केही यात्रा सजिलो र सहज पनि भइरहेको छ। र सँगसँगै हावा चलिरहेको छ, जसले हाम्रो यात्रालाई शीतलता प्रदान गरिरहेको छ। म चाहिँ प्रकृतिसँग हराइरहेको अवस्था छ। हजुर होइन एकदम ताजमेनियाको एयर त फेरि सबभन्दा राम्रो क्वालिटी एयर हो। त्यसबाट पनि यस्तो ठाउँमा आएर ब्रिथ अब सास तपाईँको 1 घन्टाको त लाइफ एड भइसक्यो र सँगसँगै हाम्रो नेत्रजीले मिठा गीतहरू बजाइरहनु भएको छ र मिठा गीत सङ्गीतले पनि हाम्रो यात्रालाई सजिलो बनाइदिइरहेको छ र त्यही अनुरूप हामीले यात्रा गरिरहेका छौँ अहिले। फेरि एकपटक अघिको जस्तै सुन्दर दृश्य बाटोमा हामीले देख्न पाएका छौँ। ठ्याक्कै उही खालको दृश्य, चट्टानको छेउमा हरियाली वन जङ्गल, त्यसपछि बस्तीसँगै समुद्र, छुट्टै खालको संयोगले मिठो दृश्य देख्न पाइरहेका छौँ। र नेत्रजीले फेरि अर्को मिठो गीत बजाउनु भएको छ। त्यही भएर जुनजीले भनेको कुरा 100% सही रहेछ अहिलेसम्म र जस यहाँबाट तलतिरको दृश्य हेर्दा भनेको सबै सही भएको छ। म एक्सप्लोरर हो नि त सर। जस आज हामी फरक ट्र्याक आएको गजब लागिरहेको छ। र अहिले तेर्सो बाटो पनि हुन पाइरहेको छ, त्यो बाटो सजिलो पनि रहेछ। मायाको झल्को आउँदा रातभरि जागेको छु। सर पठाइदिनु। के भयो? यो क्यामेरामा एकदम फेरि म त खिच्दाखेरि एकदमै घुस्छु क्या सर, म क्यारेक्टरमा। सर सही हेर्नुहोस्
र हामीले यात्रा गरिरहँदा अहिलेसम्मकै सबभन्दा बेस्ट भ्यू यो ठाउँबाट देखिन्छ जस्तो हामीले महसुस गऱ्यौँ। र अहिले बसाइ सरौ जस्तो लाग्छ। हामी हिँड्दै गरेको बाटोबाट तल वनजङ्गल बस्ती र समुद्रको समयले गजबको भ्यू देखिएको छ। र हामी सँगै सेरोफेरोमा भएको चट्टान अघिकै जस्तै र हरियाली वनजङ्गल। धन्न मेरो होइन भने जस्तो अस्ति भनेको यही हो। खिच्न खोज्दै हुनुहुन्थ्यो र म बाटोमा हिँड्दै गर्दा मभन्दा अगाडि मेरो छायाले यात्रा गरिरहेको छ। अझ बढी जोय चाहिँ तपाईँहरूले पाउनुहुन्छ भने अझै बढी चाहिँ कस्तो भ्यूबाट हामी गइरहेको छौँ। अहिले पर्फेक्ट भएको छ, ठ्याक्क हावा पनि चलाएको छ। यतापट्टि go back यतापट्टि चाहिँ त्यस्तै देखिन्छ रुचि बाटो हेर्दा। डोका बोकेर पुरा माटो लाग्छ। यहाँ चाहिँ गीत सङ्गीत बजिरहेको छ। यहाँ हामीले बाटोमा हिँड्दै गर्दा यो सुकेका रुखहरू, सुकेका ठुटाहरू थुप्रै देख्यौँ। र यो सुकेका ठुटाहरू, रुखहरूको पनि आफ्नै खालको सौन्दर्यता छ, जुन कुरा हामीले कैद गर्दै गर्दा क्यामेरामा महसुस गरिरहेका छौँ।
हामीले गीत मार्फत मनोकामना माइला पनि सम्झिँदैछौँ। बबाल छ त यार यो त यार अमेज हुनु भएन त अमेजै भयो यार यो के भएर यसलाई चाहिँ अर्को पाइप्स भने अघि पाइप्स छ नि त यहाँ गएर हामीले यात्रा गर्दै गर्दा हाम्रो बाटोको माथिल्लो भागमा चाहिँ जान पाउँछ देखिएको यति उता होइन यो चट्टानहरूको पहाड, जसको दृश्य एकदमै मनमोहक दृश्य हामीले देख्न पाइरहेका छौँ र सँगसँगै यो रुखहरूले पनि केही यसमा छेकिरहेको अवस्था छ। यो चाहिँ त माथि गएर देखिँदैन होला यो तर पनि हामीले यता पास गरेपछि त केही यसमा हामीले नियाल्ने मौका पाइरहेका छौँ। यहाँबाट किङ्स्टनको बस्ती पनि मजासँग देखिएको छ र सँगसँगै हामीले काम गर्ने थलो स्यान्डिबेको सेरेफेरको बस्ती पनि हामीले यहाँबाट सहजै निहाल्न सकिरहेका छौँ। र एकपटक फेरि मलाई यो चट्टानहरूको पहाड कैद गर्न मन लाग्यो। र हामी भर्खरै हिँडेर आएको बाटो यो हो र यही बाटो अन्तर्गत हामीले यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ। सर हामी त माथि गएर खिचेर आयो यार ठिक छ, बबाल छ त त्यहाँबाट हो फाइट हुनै पऱ्यो नि सर अमेज हुनु पऱ्यो क्या सर टक्क नयाँ नयाँ बेलामा तपाईँको एक्सप्लोर जति हामीले गरेको छ यार यहीँको मान्छेले पनि गरेको छैन हौ सर। बायाँ बायाँ जङ्गल, घामको मात्रा थोरै भएको हुनाले यहाँ हल्का सिमसार जस्तो महसुस भइरहेको छ, तर पनि हिँड्नका लागि चाहिँ निकै सहज भइरहेको छ। र यहाँ एकपटक फेरि ठुलो चट्टान देखिएको छ। होइन सर अब के भन्दा अब फर्किँदाखेरि हामी फर्किने त्यताबाट त होला नि तपाईँको त्यो मनोरमाबाट किनभने तल पुग्न त हामीलाई त्यो तपाईँको म्याक्सिमम् भनेको सवा घन्टा हो क्या सर आज। हाम्रो साथीहरू पनि दृश्य कैद गर्नका लागि परिरहनु भएको छ र साँच्चीकै मनमोहक दृश्य, जसले गर्दा यो अनफ गर्दा नि ब्याट्री जान्छ धेरै के एक खालको स्वर्गीय आनन्द अनै गराएको थियो महसुस गरिरहेका छौँ हामी सबैजना साथीहरूले। र सँगसँगै बाटोमा चट्टान त छँदैछ। अपबाट आउनु हुँदाखेरि अलिकति ब्याट्री खान्छ यहाँबाट आए त्यही भिडियो खिच्न मलाई यो त अलिक माथि डाँडामा गएर खिच्नु पर्ने थियो गाउँसँग गएर फेरि चट्टानहरू भएको ठाउँ हामीले पार गर्दै गर्दै हामीले यात्रा तय गरिरहेका छौँ। सायद अब हामी चुचुरोमा पुग्न धेरै समय लाग्दैन, तर केही समयपछि हामी ठाडो उकालो हिँड्नुपर्ने अवस्था भने आइलाग्नेछ। ताजबेनियाको मुख्य सहर भन्नुपर्दा होबर्ट सिटीलाई मान्ने गरिन्छ। र पर देखिनेहरू
थुप्रै थुप्रै अनगिन्ती आइल्यान्डहरू फेरि पनि हामीले देखिरहेका छौँ। श्वास प्रश्वास पनि बढिरहेको छ। सायद तपाईँहरूले पनि हाम्रो सँगसँग गरेको भिडियोमा पनि सुन्न सक्नुहुनेछ। अहिले चाहिँ हामी ठाडो उकालोबाट हिँडिरहेका छौँ। विनय चाहिँ तलबाट आउँदै हुनुहुन्छ। त्यसै गरी डुब्जी धेरै अगाडि पुगिसक्नु भएको छ। नेत्रजी र भुवनजी ठ्याक्कै मेरो अगाडि हुनुहुन्छ र नेत्रजीले मिठा मिठा पुरानो नेपाली कथानक चलचित्रका गीतहरू बजाइरहनु भएको छ, जुन अल टाइम फेभरेट गीतहरू। र डुब्जी अगाडि पुगेर उभिरहनु भएको छ र हामी करिब करिब माउन्ट वेलिङटनको चुचुरोमा आउन पनि लागिसकेका छौँ। हामीले यहाँबाट माउन्ट वेलिङटनको टावर पनि देख्न सजिलैसँग देख्न सक्छौँ र बाटो त्यति सजिलो छैन, ढुङ्गा छ। बिच बाटोमा पाइप पनि बिछाइएको छ। त्यसले गर्दा हिँड्दाखेरि अलि सतर्क भएर हिँड्नुपर्ने देखिन्छ। र डुब्जीले अहिले 8 डिग्री छ टेम्परेचर। हजुर अहिले चाहिँ 8 डिग्री। कस्तो महसुस गरिरहनु भएको छ सर पसिना हेर्नु नि सर है? एकछिन अमेरिका थियो अन्त ल्याउनु माउन्ट वेलिङटनको चुचुरोमा रहेको टावर देख्दै गर्दा हामीलाई चाहिँ जस चुचुरोको नजिक आइसकेको महसुस भइरहेको छ। अब धेरै समय नलाग्दा 15-20 मिनटमा हामी चुचुरोसम्म पुग्छौँ जस्तो लागिरहेको छ। साथीहरू गीत सङ्गीतको तालमा हिँडिरहनु भएको छ। खच्चड हिँड्ने गोरेटो जस्तो छ हेर त, ठ्याक्कै खच्चड हिँड्ने। ठ्याक्कै डुब्जी चौरे गाई खच्चडहरू हिँड्ने गोरेटोमा फरक छैन र ढुङ्गा बाटोमा बिछाइएको छ या कहिलेदेखि थिए त्यो चाहिँ थाहा भएन। तर हिँड्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति हल्का चिसो महसुस भइरहेको छ। त्यसले गर्दा हिँड्न त्यस्तो गाह्रो पनि भएको छैन र करिब 15-20 मिनटपछि हामी सम्भवतः पुगिन्छ। चुचुरोमा पुग्छौँ होला जस्तै लागिरहेको छ। अब हेरौँ हामी अनुभव दिइरहेका छौँ। यात्रु गाडी छ। शब्द सुन्नुहोस् न, यस्तै होला माया मिठो काँडा भिस्दिने। र यस्तै चट्टानको उकालो फस्याङ गर्दै हामीले
काटिसकेका छौँ र अब करिब अब चाहिँ एकदमै नजिक आइसकेका छौँ हामी टावरको नजिक आइसकेको छ र एकपटक फेरि आइपुग्यो सर हजुर हेर्नुहोस् $1 million एकदमै यहाँ चाहिँ मेरो छाया मैले कैद गरिरहेको छु अहिले चाहिँ